नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 22 गते बिहिबारको दिन बिहान 9 बजे। हरेक दिन झैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र देश विदेशबाट फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका, आज देशको परिस्थिति अनुसार नेपाल बन्द पनि रहेको जानकारी पाए। उपासक उपासिकाहरूलाई यो प्रतिकूल समयमा अब अनुकूल बनाउने हिसाबले धर्मदेशना सुनेर मनलाई शान्त पार्नको निमित्त पनि अनुरोध गरे। देशको परिस्थिति सुन्दाखेरि हेर्दाखेरि निराशाजनक छ, तैपनि निराशाहरूको बीचमा पनि आशा पलाउनु पर्ने अवस्था पनि छ। त्यसैले जस्तो सुकै परिस्थिति भए तापनि हाम्रो देशना चाहिँ बन्द हुँदैन। नेपालै बन्द भयो भने हाम्रो देशना चाहिँ बन्द भएन है। त्यसैले आजको देशना पनि मैले सुरु गर्न चाहे कि महाउमङ्ग जातक महोत्सव पण्डित कथा देशनालाई निरन्तरता दिने क्रममा हिजो तपाईको भाटको विषयमा, बालुवाको डोरीको विषयमा, तलाउ यानी पोखरीको विषयमा र उद्यान यानी बगैँचाको विषयमा विदेह राजाले महोत्सव पण्डितलाई गरिएको प्रश्नहरूको समाधान गर्दाखेरि विदेह राजा प्रभावित भए। ती सम्पूर्ण प्रश्नहरू राजाले एवं मज्जक नगरमा यसरी पठाइरहेको विषयमा महोत्सव पण्डितलाई थाहा थियो कि राजाले उसका सेनक पण्डित, पुक्कुस पण्डित, कामिन्द र देविन्द पण्डितहरूको कारणले गर्दाखेरि नै बार बार यसरी चाहिँ परीक्षाको निमित्त विभिन्न प्रश्नहरू पठाएर ढोल पिट्ने, झ्याली पिट्ने गरिरहेको, हजार कासार्पणको दण्डहरू यसरी घोषणा गरिरहेको भन्ने कुरालाई महोत्सव पण्डितले राम्रैसित जानेको थियो। र ती पण्डित भनाउँदाहरू पनि साँच्चैकै पण्डित नभइकन आफ्नो लाभमा ईर्ष्या गरेर, लाभमा हानि होला, आफ्नो स्थान नपाउला, आफूभन्दा कोही माथि जाला भन्ने जुन ईर्ष्या भावको कारणले गर्दाखेरि नै राजाको निमन्त्रणा पठाउने इच्छा हुँदा हुँदै पनि यो बार बार यसरी परीक्षण गरिरहेको भन्ने कुरा पनि महोत्सव पण्डितलाई ज्ञात थियो।
किन त भन्दाखेरि महोत्सव पण्डितले जति पनि फैसलाहरू निर्णयहरू आदि इत्यादिहरू गरे मानौ कि बुद्ध नै प्रादुर्भाव भइरहेको समय जस्तै अनुभव हुन्थ्यो सारा नगरवासीहरूलाई। अब यो उद्यानसम्मको पनि प्रश्नको उत्तर भइसकेपछि राजा प्रभावित हुनु त स्वाभाविकै भयो। राजा प्रभावित भएर सेनको पण्डितलाई सोद्धाखेरि पहिला जस्तै नै सेनको पण्डितले राजालाई हुँदैन महाराज, त्यति मात्र पण्डितको लक्षण कहाँ हो र, पर्खिनुहोस्, परीक्षण गर्नुहोस् भनेर रोके। त्यसरी बार बार रोक्दाखेरि चाहिँ अब यो ताली चाहिँ विदेह राजाको मनमा लाग्यो। मैले जति सुकै सेनको पण्डितलाई महोत्सव पण्डित त्यही दर्शाउँदाखेरि पनि सेनको पण्डितहरूले कहिले पनि पण्डित हो भनेर मान्नु भएन, ठान्नु भएन। तर महोत्सव पण्डितले बाल्यकालमा पनि बाल प्रश्नहरूको सम्पूर्ण उत्तर दिएर महोत्सव पण्डितले सप्त बाल प्रश्नद्वारा नै मेरो मनलाई जितिसकेको छ र अन्य विभिन्न गुह्य प्रश्नहरू जसलाई चाहिँ समाधान गर्नको निमित्त असाध्यै मुस्किल थियो र कति यस्ता प्रश्नहरू पनि गरे जुन प्रश्नहरूको उत्तर प्रति प्रश्न गरेर दिनुपर्ने प्रश्नहरू पनि मैले गरेँ। यसरी हेर्दाखेरि महोत्सव साँच्चैकै पण्डित रहेछ। तर जतिसुकै पण्डित भन्ने प्रमाणित गर्दाखेरि पनि सेनको पण्डितहरूले स्वीकारेन। पर्खिनुपर्ने, थप परीक्षण गर्नुपर्ने मात्रै विषयलाई जोड दिएर अहिलेसम्म मलाई थिया गरिदिरहेको छ। त्यसैले यदि मलाई चाहिँ महोत्सव पण्डित त्यस्तो स्वतन्त्र पण्डित मैले प्राप्त गर्ने हो भने मलाई यो सेनको पण्डित र पुकुस कामिन्द देविन्द किन चाहियो? अब म फेरि यो सेनको पण्डितहरूलाई नसोधिकनै म आफू स्वयं नै चाहिँ यो मज्जाको नगरमा गएर महोत्सव पण्डितले लिएर आउँछु भनेर विदेह राजाले सेनको पण्डितलाई पनि खबर नगरिकन यो पाली चाहिँ विदेह राजाले आफ्नो परिवार सहित लिएर, अब परिवार भनेको सेनाहरू यताउता हैन, अब उनीहरू पण्डितहरू मन्त्री अमात्यहरूको लाम लस्कर राखेर नै सेनको पण्डितहरूसँग चाहिँ अब चाहिँ नसोध्नु, यिनीहरूलाई सोधुन्जेल झन्झन ढिला भयो, म आफै जान्छु भनेर गएछ। पूर्व एवं मज्जाको नगरमा विदेह राजा महोत्सव पण्डितलाई लिनको निमित्त गएछ। त्यसपछि भएछ के त भन्दाखेरि बाटोमा जाँदै गर्दाखेरि एउटा संजोगको कुरा भनौं या चाहिँ के भनौं, राजाले चढेको असल घोडा यानी कि मंगल घोडा को खुट्टा चाहिँ यो जमिनमा जुन चर्केको जमिन चाहिँ चिरेको ठाउँमा घोडाको खुट्टा छिरेछ। अब घोडाको खुट्टा चर्केको जमिन भित्र त्यो कापमा हैन, त्यो घोडाको खुट्टा छिरेको कारणले गर्दाखेरि घोडाको खुट्टा नै भाँचिएछ के। किन त भन्दाखेरि जमिनको
त्यो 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 चाहिँ के चर्केको बीच भागमा खुट्टा छिरेपछि त अब घोडा त गइरहेको थियो टेक्रक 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 गइरहेको थियो। अब जाँदै गर्ने क्रममा एक्कासी खुट्टा चाहिँ जमिनको त्यो कापमा भित्र पसेर खुट्टा भाँचियो हो। त त्यसरी खुट्टा भाँचिसकेपछि अब राजाले लौ अब मैले चढेको मङ्गल हात्ती मङ्गल घोडाको यसरी चाहिँ बीच बाटोमा एक्कासी खुट्टा भाँचिएपछि त अब एवो मज्जाको नगरमा चाहिँ जाने कुरा भएन। लौ न झन् एवो मज्जाको नगरमा गएर मौसर पण्डितलाई भेटेर उसलाई लिएर आउँ भनेको त बीच बाटोमा यस्तो चाहिँ घटना घट्यो, बाधा अर्चन आयो, भएन भनेर राजा चाहिँ त्यहाँबाट एवो मज्जाको नगरमा नगइकन आफ्नै दरबारमा फर्केछ। अब हुन त एवो मज्जाको नगरमै जान्छु भनेर गएको, तर बीच बाटोमा घोडाको त्यो खुट्टा भाँचिएपछि फर्किनु पर्यो। त्यो कुरा चाहिँ सेनाको पण्डितहरूले थाहा पाएछ। अब उनीहरूलाई मौका पर्यो, ओहो महाराजले हामीलाई नै खबर नगरिकन आफै एवो मज्जाको नगरमा चाहिँ सवारी भएको रहेछ बाबा। आश्चर्य भयो, अद्भुत भयो। जसले पण्डितहरूसँग छलफल नगरिकन कुनै पनि कार्य गर्दैन थियो, तर आज त खबरै नगरिकन गएको रहेछ। टन्न बीच बाटोमा घोडाको खुट्टा भाँचिएको कारणले फर्केको रहेछ। घोडाको खुट्टा नभाँचेको भए त यो मज्जाको नगरमा गएर त्यो मौसत पण्डितलाई लिएर आउने त होला नि। ओहो हो भएन भएन, राजा त मौसत पण्डितलाई भेट्नको निमित्त, मौसत पण्डितलाई लिनको निमित्त त्यस्तो आतुर भइसकेको रहेछ। ल हामीले रोकिरहेको विषयलाई पनि अब त भएन भन्ने सोच आइसकेको रहेछ बाबा भनेर सेनाको पण्डित र अरू चाहिँ पुकुस कामिन्द्र देविन्द्र भन्ने यो चारजना चाहिँ पण्डितहरू आएर चाहिँ महाराजलाई भेट्न आएछ र भनेछ, महाराज के तपाईँ एवो मज्जाको नगरमा जानु भएको? हामीलाई त कुनै खबरै छैन। किन र हामीले दिएको सरसल्लाह तपाईँले चाहिँ अब नलिने हो कि न हामीले दिएको सरसल्लाह तपाईँलाई मिलेन कि के सब साँच्चै तपाईँ एवो मज्जाको नगरमा जानु भएकै हो? हे सेनाको पण्डित, साँच्चै हो। म मौसत पण्डितलाई भेट्नको निमित्त, मौसत पण्डितलाई दरबारमा ल्याउनको निमित्त म गएको चाहिँ हो, तर त्यो कार्य सफल भएन। म बीच बाटोबाटै फर्किनु पर्यो। त्यो सेनाको पण्डितले, किन र के भयो र तपाईँलाई बीच बाटोमै फर्किनु पर्ने? हुन त कुरा सबै थाहा पाइसक्यो उसले। अब बन्ने बनावटी कुरा गर्नको निमित्त मौका पर्खिरहने। राजाले भने, बीच बाटोमा घोडाको खुट्टा जमिन फाटिएको ठाउँमा परेर खुट्टा भाँचियो, त्यसपछि अगाडि बढ्न सकिएन, फर्किहाले। त्यत्तिकैमा अब मौका पर्यो उनीहरूलाई। के भन्यो? हामीले भनेको थियो महाराज तपाईँले चाहिँ समय भएको छैन, थप परीक्षणको निमित्त आवश्यक छ, आवश्यक भन्दा भरै तपाईँले हामीलाई पनि जानकारी नदिकन तपाईँ चाहिँ यो मज्जाको नगरमा जानुभयो। देख्नुभयो त बीच बाटोमा पुगेपछि अमङ्गल भयो। घोडाको खुट्टा नै भाँचियो, तपाईँको त्यस्तो मङ्गल घोडाको नै खुट्टा भाँचिने गरी अमङ्गल भयो। त्यसरी पनि तपाईँले चाहिँ जाने हो र? समय आइसकेको छैन, समय अगाडि तपाईँ जानु भएर त्यस्तो अमङ्गल भएको हो भनेर त्यही विषयलाई चाहिँ टेकेर अब अमङ्गल भनेर चाहिँ कुरा उठाए।
मङ्गल अमङ्गलको कुरै होइन, त्यहाँ चाहिँ घोडाले चाहिँ त्यो खुट्टा राखेको ठाउँ मात्र नमिलेको। कहाँको अमङ्गल कहाँको मङ्गल। अब राजालाई पनि उनीहरूको कुरा नसुनेको कारणले गुनासो गर्दै भन्दै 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 बस्दाखेरि राजाले पनि अब भनौँ भने बीच बाटोमा त्यस्तो घटना घट्यो। अब नभनौँ भने पनि के है, भनौँ नभनौँ उनीहरूसँग सवाल जवाल किन गरिरहने भनेर अब होला नि त, त्यस्तै घटना घट्यो के गर्ने भनेर चाहिँ राजा मौन भएर बसे। त यतापट्टि सेनक र कुश होइन, उनीहरूको मनमा त भूकम्प गइसकेको रहेछ। अब त राजाले हामीलाई नै नसोधिकन यसरी चाहिँ जाने भइसक्यो बा, कति मनमा त्यस्तो चाहिँ इच्छा शक्ति वृद्धि भएको। महाराज हामीलाई नसोधिकन चाहिँ नजानुहोस् है, समय आएको खण्डमा अवश्य हामी भन्ने छौँ नि महाराज भनेर चाहिँ अब कति न उनीहरू चाहिँ वफादार जस्तो देखाउनको निमित्त नाना थरीका कुरा गर्न थाले। राजा पनि मौन भएर बसिरहे। त्यो समयमा के पनि बोल्नु भएन। अब यो मिथ्या दृष्टिमा पर्ने व्यक्तिहरूले यस्ता ससाना कुराहरू चाहिँ मौका पार्यो भने त्यही कुरालाई समातेर नाना थरीका कुरा गर्छ कि। कुनै कुनै बेलामा काग रुखमा हाँगामा बसेको र रुख ढलेको, ओ काग बसेर रुखै ढल्यो भने जस्तो कुरा के। नेवार भाषामा त भन्छ नि त, को जुवो सिम कोडु पालाओ भन्छ नि त, त्यस्तै हो के यो। अब बीच बाटोमा अब जाँदै गर्दाखेरि घोडाले टेकेको चाहिँ अब त्यस्तो चाहिँ यो जमिन फाटेको ठाउँमा पर्यो त के गर्ने त, अब खुट्टा भाँच्यो के गर्ने त। त्यसपछि फेरि एकपल्ट राजाले सोचे अब फेरि जानु पर्ला। अब सेनाको पण्डितहरूलाई नसोधिकन गएर यस्तो भयो उस्तो भयो भनेर भन्छन्, किन नसोधिकन जाने, बिचराहरूलाई किन प्रश्न उठाउने ठाउँ हुने गरी जाने, सोधेरै जानु पर्ला भनेर एक दिन फेरि राजाले सेनको पण्डितलाई सोधेछ, हे सेनको पण्डित, मौसत पण्डितलाई लिएर आउनु पर्ला। ऊ चाहिँ पण्डितै हो। बाल्यकालमा सप्तबाल प्रश्न पनि उत्तर दिए, गुह्य प्रश्नहरूको पनि उत्तर दिए र प्रति प्रश्न गरेर पनि उत्तर दिए। मौसत पण्डितलाई निमन्त्रणा पठाउनु पर्यो, मौसत पण्डितलाई बोलाउनु पर्यो। त्यति बेला सेनको पण्डितलाई चाहिँ अब पर्यो मार्का। अब नजानु भन्यो भने पनि फेरि अब गइदेला भन्ने डर हुन्छ नि त। जानुहोस् भन्यो भने चाहिँ अब मौसत पण्डितको नाम चम्किएला भन्ने डर, फसाद पर्यो। त्यसपछि अब राजा नै गएर लिएर आयो भने त त्यो मौसत पण्डितको नाम कति चम्किने होला। त्यसैले मौसत पण्डितलाई थप परीक्षण पनि हुन्छ। अब राजाले पनि अब बोलाऊ भनिरहेको छ, होइन भने आफै नै गएको छ। रोक्न अप्ठ्यारो भएर सेनको पण्डितले विदेह राजालाई के भने त भन्दाखेरि, महाराज मौसत पण्डितलाई बोलाउनको निमित्त तपाईँ आफै चाहिँ यो मज्जको नगरमा जानुभयो। यो मज्जको नगरमा गएर तपाईँको घोडाको खुट्टा पनि भाँचियो। त्यसैले यसो गरौँ, तपाईँलाई साँच्चैकै यो मौसत पण्डितलाई भेट्ने नै इच्छा लागेकै हो भने यसो गर्नुहोस्, हामी तपाईँको नगरमा आएका थियौँ, बीच बाटोमा यसरी घोडाको खुट्टा भाँचियो, त्यसैले हामी आउन सकेन, तिमीहरू नै यहाँ आऊ। हाम्रो घोडाको खुट्टा भाँचिएको कारणले कि
असतर घोडा पठाओ कि श्रेष्ठतर घोडा पठाओ भनेर तपाईले खबर पठाउनु। यदि असतर घोडा पठाइदियो भने मौसद पण्डित स्वयं नै आउने छ। यदि श्रेष्ठतर घोडा पठायो भने चाहिँ उसको बुबा आउने छ। अब उनीहरूलाई के लागेको त छ त भन्दाखेरि असतर र श्रेष्ठतर भन्यो भने कि असतर पठाइदियो कि श्रेष्ठतर पठाइदियो भनेर पठाएको कारण के हो त भन्दाखेरि अब असतर र श्रेष्ठतरमा चाहिँ राजाले पठाउनु भनेपछि पक्कै पनि श्रेष्ठतर नै पठाउने छ भन्ने लागेर यदि श्रेष्ठतर पठायो भने त बुबालाई पठाउँछ। अब यो मौसद पण्डित बाल्यकालमा त त्यस्तो पण्डित हो भने उसको बुबा कति पण्डित होला भनेर उनीहरूले राजालाई चाहिँ त्यो उस्काउन खोजेको कि। हुन त मौसद पण्डित भन्दा उसको पिता त पण्डित होइन। यदि मौसद पण्डित भन्दा पनि जानेको बुझेको भनेर उसको बुवालाई चाहिँ दरबारमा बोलाउन सकियो भने, राख्न सकियो भने त ती पण्डितहरूले त यताउता गर्न सकिहाल्छ। किन त भन्दाखेरि मौसद पण्डितको पिता त्यति पण्डित त होइन भन्ने तिनीहरूलाई चाहिँ थाहा छ। तर राजालाई चाहिँ उनीहरूले कस्तो एउटा चाहिँ सन्देश दियो त भन्दाखेरि अब छोरा त त्यत्रो पण्डित छ भने छोरा जन्माउने त्यो पिता कति पण्डित होला। किन त भन्दाखेरि छोरा भन्दा त बाउ नै जान्ने हुन्छ नि त महाराज भन्ने जस्तो सन्देश पठाएर महाराज तपाईले कि असतर पठाइदिनु भन्नु कि श्रेष्ठतर भन्छ पाली भाषाबाट, श्रेष्ठतर पठाइदिनु भनेर भन्नु भनेर चाहिँ प्रश्न पठाएछ। राजाले पनि हुन्छ नि त म कि असतर पठाइदियो के श्रेष्ठतर पठाइदियो भनेर म खबर पठाइदिन्छु भनेर दूतहरू पठाएछ। असतर भनेको खच्चर, श्रेष्ठतर भनेको चाहिँ गडा है। यसरी चाहिँ नाम चाहिँ असतर, खच्चर भनेको छोरा, श्रेष्ठतर भनेको गडा चाहिँ बाउ। अब यो नामबाट त असतर भन्दाको श्रेष्ठतर नै ठुलो छ। त्यसैले चाहिँ नगरवासीहरूले चाहिँ पक्कै पनि श्रेष्ठतर पठाइदिन्छ दरबारमा। अनि श्रेष्ठतर भनेको त उसको बुबा हो। बुबालाई चाहिँ दरबारमा राख्दाखेरि त त्यो बुबा भन्दा त हामी नै पण्डित हो भन्ने उनीहरूलाई थाहा चाहिँ थियो। तर राजालाई चाहिँ त्यस्तो लाग्ने दिने होइन कि राजालाई चाहिँ हरेक छोराहरू भन्दा पनि बाउ नै श्रेष्ठ हुन्छ भन्ने भान पारेर यो मौसद पण्डितले दरबारमा बोलाउनु भन्दा उसको बाउलाई बोलाएर दरबारमा राख्यो भने त हामीले यताउता गर्न सकिन्छ। नगरमा चाहिँ कि श्रेष्ठतर पठाइदियो कि श्रेष्ठतर पठाइदियो कि असतर पठाइदियो भनेर चाहिँ भनिदिनुहोस् न महाराज। यो पनि हाम्रो लागि एउटा प्रश्न हुन्छ। यदि असतर पठायो भने चाहिँ ऊ स्वयं नै आउँछ, यदि श्रेष्ठतर पठायो भने उसको बुवाले पठाउँछ। कतिको त्यो मौसद पण्डित कतिको पण्डित हुन्छ हामी पनि हेरौँ न। हामीले असतर र श्रेष्ठतर भनेको चाहिँ उसले कसरी बुझ्ला त्यो पनि हामी हेरौँ न महाराज। यो पनि हाम्रो एउटा चाहिँ प्रश्न हो। यदि पण्डित हो भने उसले चाहिँ बुझ्छ कि असतर भनेको छोरा हो, श्रेष्ठतर भनेको पिता हो भन्ने कुरा उसले बुझ्छ। हेरौँ कतिको पण्डित रहेछ त्यो भनेर चाहिँ सेनाको पण्डितहरूले राजालाई भनेपछि राजाले पनि हुन्छ नि त भनेर दूत पठाइदिए। त्यहाँ चाहिँ झ्याली पिट्न लगाइदिए, त्यहाँ चाहिँ ढोल पिट्न लगाइदिए। राजाले नगरवासीहरूको असतर र श्रेष्ठतर पठाउनु, असतर वा श्रेष्ठतर पठाउनु भन्ने आदेश दिनुभएको छ भनेर ढोल पिटाइदिएछ, झ्याली पिटाइदिएछ। त्यसपछि त्यो झ्याली पिटेको त्यो ढोल पिटेको सुनेपछि मौसद पण्डितले थाहा पाएछ
राजालाई म र मेरो पितालाई भेट्ने, म र मेरो पितालाई बोलाएको भन्ने कुरालाई मौसद पण्डितले सजिलैसँग बुझेछ। त्यो नगरको 78, त्यो नगरको 77 भनेकै मौसद पण्डित र उसको पिता नै हो कि। त्यो नगरको बाउ छोरा नै उनीहरू हो नि त। हुन त अरू पनि बाउ छोरा हुन्छन्, तर त्यो गाउँको बाउ र छोरा भनेकै श्रीवर्धन र मौसद पण्डित नै हो नि त। त्यसपछि मौसद पण्डितले थाहा पाएर हो पण्डित न पर्यो, राजाले चाहिँ अब मेरो पिता र मलाई भेट्ने इच्छा व्यक्त गरेको हो, यो अरू केही पनि होइन भन्ने कुरालाई जानेर मौसद पण्डितले आफ्नो पिता कहाँ गएर भनेछ, ए पिता, विदेह राजाले 78 र 77 पठाउनु भनेर चाहिँ ढोल पिट्न लगाएको छ, झ्याली पिट्न लगाएको छ। यो 78 र 77 भनेको अरू के पनि होइन, तपाईँ र मलाई बोलावट पठाएको हो। त्यसैले पिता, तपाईँ आफ्ना चाहिँ सेठहरू, 1000 जना सेठहरूका साथ, लावा लस्करका साथ दरबारमा जानुस्। दरबारमा गएपछि खाली हात कहिले नजानु, घिउ र ठेकी लिएर राजदरबारमा जानुस्। राजालाई कोसेली पनि चढाउनुहोस्। राजा खुसी भएर तपाईलाई आफ्नो उचित आसनमा बस्नुस् भन्ने छ। तपाईले यसो हेरेर उचित आसन रोजेर तपाई बस्नुस्। र केही समयपछि म पनि आउने छु, आफ्ना साथी 1000 जना साथीहरूसँग म पनि आउने छु र राजाले मलाई पनि उचित आसन हेरेर आसन ग्रहण गर्नु भनेर भन्ने छ। र त्यति बेला मैले तपाईलाई यसो हेर्नेछु। मैले तपाईलाई यसो हेरेपछि तपाई चाहिँ आसनबाट उठिदिनुस्। अनि तपाई उठेपछि म आएर तपाईको आसनमा बस्नेछु। त्यति बेला बहुलाई उठाएर छोरा आसनमा बस्यो भनेर ती राजालाई गुमराहमा पार्ने ती सेनक पण्डित र अरू पण्डितहरूले उपवास गरेर तिनीहरूले ताली पिट्ने छ, विरोध गर्ने छ, मलाई मूर्खको संज्ञा दिने छ। यस्तो पनि पण्डित हो भनेर चाहिँ उपहास गर्ने छन् मलाई। त्यति बेला मैले राजाको अगाडि साँच्चै ती सेनाको पण्डितहरू चाहिँ मूर्ख हुन्, मौसद पण्डित तपाईको छोरा पण्डितै हो भनेर त्यत्रो प्रमाणित गरिदिँदाखेरि पनि स्वीकार्न नसकिने ती सेनकहरूको मुख अड्यारो हुने गरी म कसरी पण्डित हुँ भनेर त्यहाँ पनि मैले प्रमाणित गरेर देखाइदिन्छु। ए पिता, तपाई जाँदै गर्नुहोस्। तपाईको छोरा मौसद पण्डित तपाईको पछि पछि केही बेरमा आउनेछ। तर पिता, त्यहाँ त्यस्तै घटनाहरू हुनेछन्। ती सेनक पण्डितहरूले कसरी चाहिँ मलाई मूर्ख साबित गर्ने, पण्डित होइन भन्ने साबित गर्ने त्यो मौका चाहिँ कुरिरहेको हुन्छ। त्यसैले मैले भने जस्तो पिताले पनि त्यस्तै गरिदिनुस् है पिता भनेर भनेछ। अनि श्रीवर्धन उसको मौसद पण्डितको पिताले सोचेछ, मेरो छोरा त पण्डित हो, पक्कै पनि उसले केही कुरा थाहा पाएर यस्तो गर्नु भनेर भनेको हुनुपर्छ। त्यसैले चाहिँ मौसद पण्डितको चाहिँ जुन चतुराईमा म आफू पनि सहभागी भएर चाहिँ हेरिहालौँ न त, आज कसरी चाहिँ के गर्दो रहेछ मेरो छोराले। हुन्छ छोरा, तिमीले यसो हेरेर मलाई संकेत दिनु, मैले आफ्नो आसन छोडिदिन्छु, तिमी आएर बस्नु भनेर भनेछ। मौसद पण्डित मुसमुसो हाँसेर, आज एउटा ठुलै प्रश्नको उत्तर दिनेछु म।
त्यो राजमहलमा त्यो पण्डितहरूको माझ मैले आज एउटा सत्य उजागर गर्नेछु, पिता तपाईँ जाँदै गर्नुहोस् भनेर पठाएछ। श्रीवर्धन महाजन पनि आफ्ना 1000 जना सेठहरूसँग लावा लस्करका साथ श्रीवर्धनको दरबारमा पुगेछ, ढोकामा पुगेछ, द्वारमा पुगेछ। राजालाई खबर पठाएछ, श्रीवर्धन यो मज्जको नगर महासेठ आउनु भएको छ, भित्र आउनुको निमित्त आज्ञा दिनुहोला। दूतहरू गएर राजालाई भनेपछि, ओहो मौसद पण्डितका पिता। अब त्यो सेनाको पण्डितहरूले छोरा त त्यस्तो प्रज्ञावान छ भने उसको पिता कति प्रज्ञावान होला है महाराज भनेर त्यो आवाज दिइरहेको छ। अनि विदेह राजाले पनि श्रीवर्धनलाई भित्र आउनको निमित्त, राजदरबारमा आउनको निमित्त अनुमति दिएछ। अनुमति दिएर बताइसकेपछि श्रीवर्धन र उसका चाहिँ 1000 जना सेठहरू लावा लस्कर सहित चाहिँ दरबार प्रवेश गरेछ। श्रीवर्धनले आफ्नो पण्डित छोराले भने जस्तै घिउहरू हैन लिएर गएको रहेछ, पहाडमा राखेर राजालाई चढाएछ। राजालाई चढाइसकेपछि राजालाई त मौसद पण्डितलाई भेट्नु थियो। सोधेछ, तपाईको छोरो मौसद पण्डित कहिले आउनुहुन्छ त? कि उहाँ आउनु भएन कि तपाईलाई मात्र पठाउनु भयो कि के छ भनेर सोद्धाखेरि, महाराज मेरो छोरा मौसद पण्डित अवश्य पनि आउँदै होला, केही बेरमै राजदरबारमा पुग्नु हुनेछ भनेर भने। राजाले ठिकै छ, त्यसो भए तपाईलाई उपयुक्त आसन रोजेर बस्नुहोस् भनेर भनिसकेपछि श्रीवर्धनले पनि यसो हेरे, आफूलाई लागेको उचित स्थानमा आसन ग्रहण गरेछ। दरबारमा चाहिँ यस्तो भइरहेछ। उता मौसद पण्डित चाहिँ आफ्ना 1000 जना साथीहरूसँग बाटोमा आउँदै गर्दाखेरि मौसद पण्डितले एउटा गधालाई देखेछ। श्रेष्ठतर भन्छ त्यसलाई, श्रेष्ठतर भन्छ पाली भाषाबाट। गधालाई देखेपछि मौसद पण्डितले साथीहरू बलवान साथीहरूलाई भनेछ, हे साथीहरू त्यो गधालाई समात। त्यो गधालाई समातेर त्यसलाई चाहिँ बेरेर कराउन नसकिने गरी हैन, हलचल गर्न नसकिने गरी त्यसलाई बोकेर ल्याउनु मसँग भनेर भने। दरबारमा पुगेपछि यो गधाको अवश्य काम लाग्छ भनेर बोक्न लगाएछ। साथीहरू पनि बलवान 4-5 जना साथीहरू गएर आखिरमा त्यो गधालाई समातेर त्यसलाई बेरेर बोकेर ल्याएछ। त्यो गधासँगै चाहिँ दरबारमा लगेछ। त्यसपछि मौसद पण्डित र उसका साथीहरू दरबारको द्वारमा पुगेछ। मौसद पण्डित दरबारको द्वारमा आइपुग्यो, भित्र आउने अनुमति दिनुहोला भनेर खबर पठाएको। राजा त यति खुसी भयो हैन। मौसद पण्डित त्यो नगरमा आउँदाखेरि सारा नगरवासीहरूले चाहिँ खुसी भएर आश्चर्य भएर, ओहो राजाले बाल प्रश्न, गुह्य प्रश्न, प्रति प्रश्न, यस्ता विभिन्न प्रश्नहरूको उत्तर दिएर पण्डित भन्ने प्रस्त्याइएका मौसद पण्डित हाम्रो नगरमा आयो। जन्मिँदाखेरि नै हातमा ओखती लिएर जन्मिएका मौसद पण्डित साँच्चै महान छ, श्रेष्ठ छ, साँच्चै पण्डित हो भनेर सारा नगरवासीहरूले नगरमा छिर्दाखेरि नै मौसद पण्डितको जय जयकार गरेको थियो उसका साथीहरूसँगै। सबै नगरवासीहरू मौसद पण्डितलाई हेर्न आतुर थिए। आज साक्षात दर्शन पाउँदाखेरि त सुनेको मात्र, तर साक्षात दर्शन पाउँदाखेरि त क्या मजा भयो होला। त्यस्तै मजा अब राजालाई पनि हुनु थियो। दरबारमा मन्त्री, अमात्य, पण्डित, पुरोहित, सैनिक
साराका सारा मान्छेहरू चाहिँ मौसद पण्डित आयो भन्ने कुरा सुन्ने बित्तिकै साह्रै आतुर, कस्तो रहेछ त यो पण्डित, कसरी पण्डित भयो, ओहो हो यसको नाम त चाहिँ दसैँ दिशामा हैन फैलिएको रहेछ, कस्तो मात्र होला त्यो मौसद पण्डित, कस्तो मात्र होला। सबैलाई हेर्नको निमित्त भेट्नको निमित्त ऊ आतुर भइरहेको थियो। नगरवासीहरूले त भेटेपछि त कति खुसी बाबा। त राजालाई पनि त्यस्तै खुसी हुनु पर्थ्यो, कहिले भेटेको छैन, उसको चर्चा मात्रै सुनेको। दरबारमा आएछ मौसद पण्डित, सारा 1000 जना लावा लस्करका साथ, ओहो ठुलै ताम झामका साथ। मौसद पण्डित पनि त सेठको छोरा हो नि हैन, गर गहना लुगा फातादेखि लिएर राजालाई भेट्न आउनको निमित्त पुरा तयारी भएर आएको रहेछ। किन त भन्दाखेरि आज नगरमा चाहिँ पण्डितै पुष्ट्याउनु थियो र जो पण्डितहरू भनिरहेका छन् तिनीहरूलाई चाहिँ वास्तवमा तिनीहरू पण्डित होइन, तिनीहरू साह्रै ईर्ष्यालु छन्, साह्रै यिनीहरू चाहिँ लाभ सत्कारमा भुलेका छन् भन्ने कुरालाई पनि प्रमाणित गर्नु थियो। दरबारमा आए, राजालाई गर्नुपर्ने काम कर्तव्यहरू गरे, सबै मान्छेहरू हेरै छन्। त्यसमाथि त्यो सेनाको पण्डितहरू त झन् हेरै छन्, यस्तो बालक पण्डित हुन्छ के भनेको यो महाराजले पनि भनेर चाहिँ यस्ता बालक पनि पण्डित हुन्छ र भन्ने जस्तो लागिरहेको थियो। तर मौसद पण्डितलाई राजाले देख्ने बित्तिकै त खुसीको सीमा नै रहेन। सबै गर्नुपर्ने हैन, जुन जसको तर्फबाट गर्नुपर्ने सबै कार्यविधिहरू सकिसकेपछि राजाले मौसद पण्डितलाई भनेछ, हे मौसद पण्डित, तिम्रो नाम मैले धेरै सुने, तिमीलाई मैले धेरै प्रश्न गरे, त्यसको चुटकी भरमा चाहिँ समाधान गरिदियो। आज राज दरबारमा मौसद पण्डितको आगमनले साह्रै प्रसन्न भएको छ। विशेष गरी मलाई साह्रै प्रसन्न भएको छ। मैले कयौं बार मौसद पण्डितलाई दरबारमा निमन्त्रणा गर्नको निमित्त मैले प्रयास गरेँ, तर असफल मात्र भए, तर आज चाहिँ सफल भयो। मलाई खुबै हर्ष लागिरहेको छ मौसद। हे मौसद, विद्या राजाको दरबारमा स्वागत छ, उपयुक्त आसनमा बस्नु भनेर भनेछ। अनि उपयुक्त आसन भनिसकेपछि मौसद पण्डितले आफ्नो पितालाई यसो हेरे। त्यो त उनीहरूको योजना मात्रै हो हैन। हेरेपछि मौसद पण्डितको पिता श्रीवर्धनले पनि आफ्नो छोराले मलाई हेरेपछि उठिदिनु, त्यो स्थानमा आएर मौसद पण्डित बस्ने भन्ने योजना थियो नि त। त्यसै अनुसार मौसद पण्डितले आफ्नो पितालाई यसो हेरेपछि हेरेको संकेत देख्ने बित्तिकै पिता पनि जुरुक्क उठिदिएर के भने त भन्दाखेरि, हे मौसद, आएर यो आसनमा बस्नु भनेर पिताले पनि छोरालाई आसन छोडिदिएछ। आसन छोडिदिइसकेपछि मौसद पण्डित पनि सरासर गएर आफ्नो बाउ श्रीवर्धन महाजन उठिदिएको आसनमा मजाले पलेटी कसेर बसेछ। अब त्यो सेनाको पण्डितहरूलाई कहाँनिर यो चाहिँ मूर्ख हो, कहाँनिर यो पण्डित होइन भनेर चाहिँ दोष मात्रै खोजिरहेका ती सेनाको पण्डितहरूलाई चाहिँ मौका पर्यो। के मौका पर्यो त भन्दाखेरि, त्यो आफ्नो बुवालाई उठाएर आफू त्यो आसनमा बस्ने बित्तिकै सेनाको पण्डित र पुकुस त्यो कामिन्द देविन्दहरू चाहिँ जुरुक्क उठेर चाहिँ ताली पिटेर वाह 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 वाह, हामीले त कस्ता पण्डित भेट्यौं भनेर सोचिरहेको त, महाराज तपाईले देख्नुभयो यसको ताल,
यो बच्चाको ताल मुखमा दुध खान पुगेको छैन जस्तो छ, यस्तोलाई तपाईले पण्डित भन्नुहुन्छ? जसले कि आफ्नो बाउलाई उठाएर आफू बस्छ, बाउको आसनमा आफू बस्छ, त्यो पनि बसिरहेको पितालाई उठाएर छोरा बस्छ भने त्यो छोरा कसरी पण्डित हुन्छ? के भनेको तपाईले मौसत त पण्डित हो भनेर? यस्तो लक्षण भएकोलाई नै पण्डित भन्दो रहेछ तपाईले? ओहो हो, हामीले त एउटा पण्डितलाई राजदरबारमा स्वागत गरेका हौ, बेकारमा यस्ता चाहिँ पटमूर्खलाई पो हामीले स्वागत गर्न पुगे। वाह वाह, यस्ता पण्डित रहेछ भनेर ताली पड्काए। अब सेनको पण्डित सँगसँगै अरू उसको चाहिँ अब हैन उसकै विचारधारामा सहमति भएकाहरूले पनि सबैले ताली पिट्न थाले। कस्ता कस्ता पण्डित देखे, आज चाहिँ यस्ता मूर्ख पण्डित हामीले देख्नु पर्यो। आफ्नो बाउलाई उठाएर आफू बस्ने यस्ता पनि पण्डित हुन्छ? के हो महाराज, तपाईले त खुबै गुणगान गाउनुहुन्थ्यो त मौसत पण्डितको, देख्नु भयो त आचरण भनेर सेनको पण्डितलाई ठुलै मसला मिलेछ, कराउनको निमित्त ठुलै मसला मिलेछ। हुन पनि हो है, आफ्नो पितालाई उठाएर छोरा बस्दाखेरि त त्यो पण्डितै भएन, त्यहाँ अलिकति मिलेन के कुरा। त्यसपछि राजा पनि त्यो दृश्य देखेर त राजा पनि निराश भए। राजाको अनुहार अँध्यारो भयो, राजालाई निराशा छायो। ओहो, मैले पण्डित भनेर कस्तो प्रशंसा गरेको थिएँ, तर दरबारमा आएर त यो पण्डित होइन रहेछ त, यो त मूर्खले गर्ने काम पो यसले गर्न थाल्यो त। ओहो, कस्तो देख्नु पर्यो भनेर राजा पनि निराश भएर हैन मुख नै अँध्यारो पारेर बस्यो। त्यत्तिकैमा मौसत पण्डितले चाहिँ जुरुक्क उठेर चाहिँ राजालाई भन्नुभयो, महाराज तपाईको अनुहार त अँध्यारो देख्छु त, मनमा निराशा छाएको देख्छु त, किन र? अघिसम्म कति हौसलित भइरहेका तपाईँ, प्रसन्न मुद्रामा थिए तपाईँ, अहिले एक्कासी तपाईको यो अनुहारमा अँध्यारो कसरी छायो, मनमा निराशा कसरी छायो महाराज भनेर भनेपछि महाराजले के भने त भन्दाखेरि, हे मौसत, तिम्रो धेरै कुराहरू मैले सुने, तिम्रो कुराहरू सुन्दाखेरि साह्रै मिठो लागेको थियो, तर आज तिमीसँग साक्षात भेट्दाखेरि मलाई कस्तो नमिठो लाग्यो। तिम्रो कुराहरू सुन्दाखेरि चाहिँ राम्रो लाग्ने रहेछ, तर तिमीलाई भेट्दाखेरि चाहिँ नराम्रो लाग्ने रहेछ। तिम्रा कुराहरू सुनेर मलाई धेरै आशाहरू पलाएको थियो, तर तिमीलाई भेट्दाखेरि त निराशामा बदलियो। त्यसैले मेरो अनुहार अँध्यारो भयो, त्यसैले मेरो मनमा निराशा छायो। म प्रसन्न हुन सकेन, म हर्षित हुन सकेन। मौसत, किन र महाराज त्यस्तो अँध्यारो मुखै राख्नु पर्ने, त्यस्तो निराशै छाउनु पर्ने त्यस्तो के कारण आइपर्यो? हे मौसत, मैले तिमीलाई भनेको थिएँ उचित आसन खोजेर बस्नु, तर तिमीले आफूभन्दा ठुला पिताको आसन छोड्न लगाएर आफू बस्यो। आफूभन्दा ठुलाको आसनमा बसेर तिमीले उपयुक्त आसन खोज्न जानेनौ। देखेनौ त सेनको पण्डितहरूले त्यहाँ गीत जाएको,
हेपिएको एउटा उचित आसन खोज्न नसकिने यस्ता पण्डित हुन्छ। आफ्नो बाउलाई उठाएर आफू बस्ने यस्ता पण्डित हुन्छ। यस्ता त बाल मूर्ख। अनि भौसद पण्डितले भनेछ, के ठान्नुहुन्छ त महाराज? हरेक क्षेत्रमा के सदा सर्वदा छोरा भन्दा आफ्ना पिता नै श्रेष्ठ हुन्छ त? आफ्ना पिता नै उत्तम हुन्छ त? के लाग्छ तपाईलाई? अवश्य पनि छोरा भन्दा त बाउ श्रेष्ठ नै हुन्छ। अवश्य पनि छोरा भन्दा बाउ त उत्तम नै हुन्छ भनेर राजाले के भनेका थिए? सेनको पण्डितहरू त गललल्ल हाँसेर ताली पिटेर गिज्याउन थाले। बाउ र छोरामा को ठुलो हुन्छ, बाउ र छोरामा को श्रेष्ठ हुन्छ, बाउ र छोरामा को उत्तम हुन्छ भन्ने कुरा पनि थाहा नभएका यस्ता मौसद पनि पण्डित हुन्छ र भने यो त मूर्ख पण्डित जस्तो भयो। राजाले कस्ता कस्तालाई पण्डित सम्झेर आज राज्यमा निमन्त्रणा गरेको रहेछ। हामीले त साँच्चै पण्डितलाई हेर्न चाहेको, यहाँ त मूर्ख पण्डित पो यहाँ देखियो त। यस्ता पनि पण्डित हुन्छ, उचित आसन छुट्याउन नसकिने, ठुलो सानो छुट्याउन नसकिने यस्ता पनि पण्डित हुन्छ भनेर त अब उनीहरू सेनाको पण्डितहरूलाई त अब त्यो मौसद पण्डितलाई त होइन अब चाहिँ खुट्टा तानेर चारेर होइन पण्डित होइन भनेर त्यसलाई त फ्याँक्नु थियो। किन त भन्दाखेरि उनीहरूको चाहिँ आफ्नो स्थान चाहिँ जाला, आफ्नो चाहिँ नाम जाला, आफ्नो काम जाला, आफ्नो लाभ सत्कारमा हानि होला भन्ने त ठुलै डर थियो नि त। त्यसपछि पण्डितको पालो, अब मौसद पण्डितको पालो। महाराज सबै ठाउँमा सदा सर्वदा हरेक स्थानमा छोरा भन्दा बाउ नै श्रेष्ठ हुन्छ भन्ने हुँदैन। हरेक स्थानमा छोरा भन्दा बाउ नै उत्तम हुन्छ भन्ने हुँदैन। म तपाईलाई चाहिँ प्रमाणित गरेर देखाइदिन्छु। कुनै कुनै स्थानमा बाउ भन्दा छोरा पनि श्रेष्ठ हुन सक्छ, बाउ भन्दा छोरा पनि उत्तम हुन सक्छ। म तपाईलाई प्रमाणित गरेर देखाइदिन्छु महाराज भनेर चाहिँ मौसद पण्डितले आफूहरूले बीच बाटोमा ल्याएको त्यो गडा जो छ त्यो गडालाई चाहिँ साथीहरूलाई इसारा गरेर अगाडि ल्याउनको निमित्त इसारा गरेछ। साथीहरूले पनि त्यो गडालाई चाहिँ अगाडि ल्याएछ। अब त्यो गडा भनेको चाहिँ तपाईको चाहिँ श्रेष्ठतर हो के, श्रेष्ठतर भन्छ पाली भाषामा। अनि खच्चर चाहिँ अस्सतर भनेको खच्चर हो के, घोडा, खच्चर घोडा हैन। श्रेष्ठतर भनेको पनि गडाकै, घोडाहरूकै जात हो त्यो पनि। अनि मौसद पण्डितले त्यो घोडा ल्याएर प्रमाणित गरेर देखाइदिन्छु भन्दाखेरि त सबै त्यहाँ शान्त भयो। सेनाको पण्डितहरू के गर्नु लागेको यसले भनेर उनीहरू पनि होशियारका साथ हेरिरहे। कहाँनिर उसको कमजोरी हुन्छ त्यहाँनिर टिपेर उसलाई चाहिँ बदनाम गरेर चाहिँ त्यो पण्डित होइन भनेर प्रमाणित गरेर त्यसलाई भगाउनु छ। राजालाई बिचरा पण्डितै जस्तो लागेको यहाँ त अर्कै कुरा देखेर राजा निराश भएर हेरिरहे। त राजालाई मौसद पण्डितले सोधे, महाराज यो गडाको मूल्य कति पर्छ? तपाईँ मलाई उत्तर दिनुहोस्। त राजाले के भने त भन्दाखेरि यो गडा असल जातको हो भने, कामको छ भने 8 कासारपन जतिको त जान्छ। यो 8 कासारपनको जति त जान्छ। यसको मूल्य चाहिँ 8 कासारपन जति त दिन मिल्छ भनेर भने। त्यसो भए महाराज यही गडाबाट एउटा असल जातको घोडासँग सम्बन्ध बनाएर जन्माएको 78 घोडाको मूल्य कति पर्छ भनेर मौसद पण्डितले राजालाई सोधेछ। यदि यो गडाबाट
एउटा असल घोडासँग सम्बन्ध राखेर जन्माइएको असतर घोडा भयो भने त त्यसको त अमूल्य हुन्छ। किन त भन्दाखेरि असतर घोडा भनेको त साह्रै श्रेष्ठ हुन्छ, उत्तम हुन्छ। त्यही प्रश्नको उत्तर पाउने बित्तिकै मौसत पण्डितले के भने त भन्दाखेरि, महाराज तपाईको प्रश्न र तपाईको उत्तरमा चाहिँ अलिकति मेल खाएन त। अघि तपाईले भन्नुहुन्थ्यो छोरा भन्दा बाउ नै श्रेष्ठ हुन्छ, उत्तम हुन्छ भनेर। तर तपाईले यहाँनिर भन्नुभएको छ यो घोडाको मूल्य चाहिँ 8 कासार्पणसम्म जति जान्छ। तर त्यही त्यो गडाको मूल्य चाहिँ 8 कासार्पण। त्यही गडाबाट सम्बन्ध राखेर घोडाबाट जन्मिएको असतर घोडाको मूल्य भने अमूल्य हुन्छ भनेर तपाईँ भन्नुहुन्छ। तपाईको कुरा मेल खाएन त। यो असतर घोडा भनेको त खच्चर जसको बाउ चाहिँ गडा हो। यदि छोरा भन्दा जहिले पनि बाउ नै श्रेष्ठ हुन्छ, उत्तम हुन्छ भने त यो असतर घोडाको भन्दा यो गडाकै मूल्य बढी हुनुपर्ने थियो नि त। किन त भन्दाखेरि असतरको बाउ भनेको त गडा हो नि। तपाईले त जम्मा यो गडाको 8 कासार्पण मात्रै मूल्य राखिदिनु भयो। तर असतर खच्चर त्यो घोडाको चाहिँ तपाईले चाहिँ कति मूल्य राख्नु भयो त भन्दाखेरि अमूल्य राख्नु भयो। कसरी भयो त? यहाँनिर तपाईको चाहिँ बाउ भन्दा त छोरा नै बहुमूल्य भयो नि त। यहाँ महाराज हो कि होइन भनेर भन्दाखेरि राजाले यो कुरा त सही हो। यदि एउटा गडाले एउटा चाहिँ उत्तम जातको घोडासँग सम्बन्ध राखेर जन्माएको असतर घोडा यानि कि खच्चर घोडा बहुमूल्य हुन्छ भने त त्यो गडा भन्दा त त्यही खच्चर असतर घोडाको मूल्य बढी भइसकेपछि त यहाँनिर बाउ भन्दा त छोरा नै उत्तम भयो, बाउ भन्दा त छोरा नै श्रेष्ठतर भयो। अनि मौसत पण्डितले भने महाराज यस्तै हो, हरेक विषयमा, हरेक ठाउँमा, हरेक स्थानमा बाउ भन्दा छोराहरू कमै हुन्छ भन्ने हुँदैन। कुनै कुनै स्थानमा बाउ भन्दा पनि छोरा श्रेष्ठ हुन्छ, बाउ भन्दा छोरा उत्तम हुन्छ। यदि तपाईलाई अझै पनि विश्वास लागेको छैन भने यो भयो प्राणीहरूको, यो भयो घोडाको विषयमा मैले तपाईलाई उपमा दिएको। यदि तपाईलाई छोरा भन्दा बाउ नै श्रेष्ठ लाग्छ, छोरा भन्दा बाउ नै उत्तम लाग्छ भने महाराज यो दरबारमा तपाईले मेरो बाउलाई नै राख्नुस्, मलाई छोडिदिनु। यदि तपाईलाई बाउ भन्दा छोरा श्रेष्ठ लाग्छ भने मलाई लिनुस्, बाउलाई छोडिदिनुस्। भन्नुस् महाराज तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ मौसत पण्डितले त्यसो भनिसकेपछि त राजा त छक्क पर्यो त। किन त भन्दाखेरि त्यहाँनिर पनि राजाले त अब उसको बुबा श्रीवर्धन भन्दा त मौसत पण्डित नै श्रेष्ठ ठानेर, उत्तम ठानेर दरबारमा राख्नु थियो, दरबारमा निमन्त्रणा गर्नु थियो। त्यसपछि राजाले के भने त भन्दाखेरि हे मौसत पण्डित, म त यहाँनिर श्रीवर्धन भन्दा तिमीलाई नै राख्न चाहन्छु, बाउलाई भन्दा म छोरालाई नै यहाँ राख्न चाहन्छु। किन र महाराज तपाईलाई श्रेष्ठ उत्तम मन पर्दैन? तपाईँ त भन्नुहुन्छ छोरा भन्दा बाउ नै श्रेष्ठ हुन्छ, छोरा भन्दा बाउ नै उत्तम हुनुहुन्छ। भनेपछि उत्तम र श्रेष्ठ बाउ हो भने तपाईँ बाउलाई राख्नुहोस्, मेरो बाउ, मेरो पिता श्रीवर्धनलाई तपाईँ राख्नुहोस् दरबारमा, मलाई छोडिदिनुहोस्, मलाई चाहिँ स्वतन्त्र छोडिदिनुहोस्। होइन होइन हे मौसत पण्डित, यहाँनिर चाहिँ तिम्रो पिता श्रीवर्धन भन्दा तिमी नै श्रेष्ठ लाग्छ, तिमी नै उत्तम लाग्छ। सारा मन्त्री अमात्य सैनिक राज परिवारदेखि लिएर नगरवासीहरू सबै त्यस्तै भन्छ। यदि त्यसो हो भने
मैले आफ्नो पिताको आसनमा बसेर कुनै ठुलो गल्ती गरे, कुनै मूर्ख्याइ गरे? मेरो पिताले पनि मलाई छोडिदिएको आसनमा मैले बसेर के मैले चाहिँ मूर्ख्याइको प्रश्न गरे? मैले तपाईका कस्ता यी पण्डितहरू जसले यति जाबु कुरा पनि बुझ्न नसकिने यस्ता चाहिँ 4 जना यस्ता पण्डितहरू तपाईले राख्नु भएको छ। कटाबाट ल्याउनु भयो यस्ता पण्डितहरू? जसलाई पण्डितको लक्षण, जसलाई पण्डितको महत्त्व पनि नबुझ्ने यस्ता पण्डितहरू भनाउँदाहरूले अघिसम्म त ठुलै ताली पिटिरहेको थियो। भन्नुस् सेनाको पण्डितहरू, तपाईहरू चाहिँ यहाँनिर चाहिँ भन्नुस् के भन्नुहुन्छ? हरेक स्थानमा, हरेक ठाउँमा छोराहरू भन्दा जहिले पनि बाउ नै श्रेष्ठ हुन्छ, बाउ नै उत्तम हुन्छ। के भन्नुहुन्छ हे सेनाको पण्डित? के भन्नुहुन्छ हे कुश पण्डित? के भन्नुहुन्छ हे कामिन्द पण्डित? के भन्नुहुन्छ हे देवेन्द्र पण्डित? हरेक स्थानमा छोरा भन्दा बाउ नै श्रेष्ठ हुन्छ, बाउ नै श्रेष्ठ हुन्छ, उत्तम हुन्छ भनेर चाहिँ महसद पण्डितले त्यस्तो प्रश्न गरिसकेपछि त बिचरा त्यो सेनाको पण्डितहरू कहाँनिर उसको दोष होला? त्यो दोष समाएर उसले मूर्ख चाहिँ प्रमाणित गर्नको निमित्त ताक पारिरहेका बिचराहरूले त ताली त पिटेको हो। अब त सबैको अगाडि उनीहरूको अनुहार नै न्याउरो भयो, अँध्यारो भयो, टाउको निहुर्याएर बस्नु पर्यो। महसद पण्डितको एउटा प्रश्नले त्यो 4 जना पण्डितहरूको त शिरै झुक्यो। त्यसपछि महसद पण्डितको यस्तो तर्क सुनेर त्यहाँका मन्त्री अमात्य सेनाहरूले अब ताली पिटे। हो त जहाँ पनि बाउ नै श्रेष्ठ, बाउ नै उत्तम हुन्छ भन्ने हुँदैन। छोराहरूको गुण, छोराहरूको प्रतिभाको कारणले गर्दाखेरि बुवाहरू भन्दा पनि छोराहरू पनि श्रेष्ठ हुन सक्छ, उत्तम हुन सक्छ। यो महसद पण्डितले सही चाहिँ तर्क पेश गरेछ भनेर त्यहाँ त ताली पिट्न थाल्यो। त्यहाँ त राजा पनि हर्षित भयो। अब हो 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 सबै हर्षित भएर गललल्ल, हैन? त्यहाँ त महसद पण्डितको जय जयकार, जय जयकार, जय जयकार भएछ। बिचरा सेनाको पण्डितहरू त झुक्रेर बसिरहे। बेकारमा मूर्ख भनेर हामीले गाली गर्न थाले, बेकारमा उसको उपहास गर्न पुगे। तर वास्तवमा यहाँतिर तपाईले जान्नुपर्ने विषय के हो त भन्दाखेरि महसद पण्डितले आफ्नो पितालाई अपमान गर्नको निमित्त, अनादर गर्नको निमित्त त्यहाँ आसनबाट उठाएर आफू बसेको होइन। यसको मूल कारण त त्यहाँका चाहिँ ईर्ष्यालु ती पण्डितहरूलाई महसद पण्डितको पण्डिते देखाउनको निमित्त मात्र त्यो प्रयोजन मात्रै गरेको हो। वास्तवमा बोधिसत्वहरूलाई जतिको आफ्नो पिताको गौरव, पिताहरूको मान मर्यादा जस्तो विषयलाई जान्ने बोधिसत्वहरू जस्तो अरू को हुन सक्ला? त्यहाँ त ती चाहिँ ईर्ष्यालु डाहा गर्ने ती पण्डित नभइकन पनि पण्डित भनेर बसिरहेका ती 4 जना पण्डितहरूको चाहिँ सेखी चार्नु थियो। त्यसैले मात्रै महसद पण्डितले त्यहाँ तर्क पेश गर्नको निमित्त जताततै बुबा भन्दा छोरा कम हुँदैन, जताततै छोरा भन्दा बुबा नै श्रेष्ठ हुँदैन, उत्तम हुँदैन भन्ने प्रज्ञा सबैलाई दिनको निमित्त, यानि कि त्यो पण्डित बनाउँदा सेनाको पण्डितहरूलाई सम्म त्यो ज्ञान दिनको निमित्त महसद पण्डितले त्यो एउटा तर्जुमा प्रस्तुत गरेको मात्रै हो। वास्तवमा बुवालाई उठाएर बुवाको अपमान गर्न खोजेको होइन। महसद पण्डितलाई त आफ्नो पिता साह्रै नै महान लाग्छ, साह्रै नै गर्व लाग्छ। महसद पण्डितले श्रीवर्धनलाई आफ्नो आदर्श ठान्छ। त्यो कहाँसम्मको त्यो चाहिँ सम्मान हो। त्यसरी चाहिँ सबै कुरा छर्लङ्ग भएपछि महसद पण्डितले गएर
आफ्नो पिताको श्री चरणमा ढोक गरेर, पिता तपाईको आशिष, तपाईको सहयोग, तपाईको सद्भाव, तपाईको त्यागको कारणले गर्दाखेरि आज यो नगरमा पण्डित भनेको के हो यहाँ प्रस्ट्याउन पाएँ मैले। पण्डित भनेर चाहिँ से थारो पार्ने त्यस्ता अपण्डितहरूलाई पनि मैले प्रमाण पेश गरेर उनीहरूको सेखी झार्न पाएँ। पिता तपाईलाई धेरै धेरै साधुवाद छ। मैले एकपल्ट तपाईलाई यसो हेरेर इसारा के गरेको थिएँ, तपाईँ जुरुक्क उठ्नु भएर यता बस्नुहोस् महर्षि पण्डित भनेर तपाईँले आसन छोडिदिनु भयो। तपाईँको त्याग, तपाईँको साथ सहयोगको लागि म हर हमेशा नतमस्त भएर तपाईँको चरणमा शिर निहुराउन चाहन्छु भनेर महर्षि पण्डितले त्यही सभामा महर्षि पण्डितले आफ्नो पिताको शिरमा ढोगे। सबैले देख्यौ त महर्षि पण्डितले चाहिँ आफ्नो पितालाई कहाँ राख्छ। यो त यस्ता पण्डित, मूर्ख पण्डितहरूलाई प्रस्ट्याउनको निमित्त, तर्क पेश गर्नको निमित्त महर्षि पण्डितले प्रमाणितको लागि चाहिँ यसरी चाहिँ तर्जुमा गरेको देख्यौ त भनेर फेरि महर्षि पण्डितको त्यहाँ चाहिँ गललल्ल हुने गरी त्यहाँ साधुकार दियो। सबैले जय जयकार गरे, जय जयकार गरे। त्यस्तो अवस्था देखेपछि विदेह राजाले त ओहो थाम्नै नसकेर महर्षि पण्डितलाई अङ्गालेछ। ओहो छोरा होस् त यस्तो, छोरा होस् त यस्तो, छोरा होस् त यस्तो। आँसु छारेर महर्षि पण्डितलाई ओहो अङ्गालेर छोरा होस् त यस्तो, छोरा होस् त यस्तो। त्यसपछि उसको पिता श्रीवर्धनलाई हात जोडेर राजाले के भने त भन्दाखेरि, हे श्रीवर्धन तिमी साह्रै भाग्यमानी छौ, यस्ता छोराको पिता। तिमी प्रति पनि मेरो शिर पनि सुकेको छ। त्यसैले महर्षि पण्डित तिम्रो मात्र छोरा होइन, यो राष्ट्रकै एउटा हुनहार छोरा हो। यस्ता छोरा जन्माउने आमा बुवा प्रति मेरो लाख लाख सलाम छ, मेरो नमन छ। हे श्रीवर्धन म तिमीलाई एउटा, आज म राजा भए पनि हे श्रीवर्धन तिमीसँग म केही चिज माग्न चाहन्छु। श्रीवर्धनले भने, महाराज मलाई लज्जित नपार्नुहोस्, राजा भएर मसँग के माग्नुहुन्छ र तपाईँ? मसँग जे छ तपाईसँग नभएको के छ? मसँग माग्छु भनेर तपाईँले मलाई लज्जित नपार्नुहोस् महाराज। राजाले भने, बरु मसँग जे छ सबै तिमीसँग छ, तर तिमीसँग भएको चिज मसँग छैन हे श्रीवर्धन। त्यसैले त म तिमीसँग माग्न चाहन्छु। आशा छ तिमीले मलाई निराशा बनाउने छैन। अनि श्रीवर्धनले के भने त भन्दाखेरि, महाराज राजाले केही माग्दाखेरि मैले दिन पाउनु मेरो सौभाग्यको विषय हुन्छ। भन्नुहोस् महाराज म तपाईलाई के सेवा गरौँ? हे श्रीवर्धन, जो यो तिम्रो छोरा महर्षि पण्डित छ, आजदेखि अहिलेदेखि म यो महर्षि पण्डितलाई आफ्नै छोरा बनाएर यही राज दरबारमा राखेर पालन पोषण गर्न चाहन्छु। र यो राष्ट्र र जनताहरूको हित सुखको निमित्त कयौं काम कर्तव्यहरू निभाउन चाहन्छु। किन त भन्दाखेरि महर्षि पण्डित सानोतिनो व्यक्ति होइन। त्यसैले आजदेखि अहिलेदेखि महर्षि पण्डितलाई छोराको रूपमा मलाई पालन पोषण गर्न दिनु भनेर राजाले आफ्नो छोरा बनाएको थियो महर्षि पण्डितलाई। त्यस्तो खुसी भएको के, यस्तो पो छोरा त, छोरा होस् त महर्षि जस्तो। त श्रीवर्धनले भने, महाराज मैले तपाईलाई निराशा बनाउँदैन त भने, तर महर्षि पण्डितको सवाल छ। ऊ अहिले सानै छ,
ऊ खेल किर्दामा रमाउने खालको छ, साथीभाइसँग बस्ने खालको छ। हे श्रीवर्धन, त्यो चिन्ता नगर। मौसद पण्डितका साथीहरू पनि मेरो छोरा नै समान हो। सबै उसका हजारै जना साथीहरू पनि यही दरबारमा बस्ने छ। बस मलाई मौसद पण्डित म छोराको रूपमा राख्न चाहन्छु भनेर भनिसकेपछि श्रीवर्धनले ठिकै छ महाराज, मैले आफ्नो छोरा बनाइराख्दाखेरि कतिको हित उपकार होला र, तर राजाको छोरा भइसकेपछि यो राष्ट्र र जनताहरूको लागि कति ठुलो काम गर्न पाउला। त्यसैले मैले आफ्नो छोरा यो राष्ट्र र यो जनताको हित सुखको निमित्त मैले आज तपाईलाई मेरो छोरा चढाएँ, दान गरे भने जस्तै हो के। त्यो पनि चढाएँ भनेको तपाईको जिम्मा लगाएँ भनेर श्रीवर्धनले आफ्नो छोरा मौसद पण्डितका साथ उसका चाहिँ 1000 जना छोराहरू सहित त्यो चाहिँ राज दरबारमा राजालाई चाहिँ हस्तान्तरण गरेको। अब वस्तुहरू त होइन तपाईको जिम्मा लगाएको, तपाईले आफ्नो छोरा जस्तै गरेर राख्नुहोस्। हे श्रीवर्धन, तिमीले चिन्ता नलिनु, यो तिम्रो मौसद पण्डित जो छोरा छ मेरो मात्रै छोरा होइन, तिम्रो मात्रै छोरा होइन, यो राष्ट्रकै छोरा हुनेछ। यसले राष्ट्र र जनताहरूको हित सुखको निमित्त उसले आफ्नो पण्डित्याइ प्रस्तुत गरेर सबैको सुख शान्तिको निमित्त काम गर्नेछ भनेर महाराजले श्रीवर्धनलाई पनि र श्रीवर्धन महाजनसँग आएका अरू सेठहरूलाई पनि आवश्यक रूपमा चाँजो बाँझो सुख शान्तिको निमित्त सारा प्रबन्ध मिलाइदिए र मौसद पण्डितका चाहिँ आमा जो छन् ती आमालाई पनि आवश्यक रूपमा हैन सारा कुराहरू आमा चाहिँलाई सम्म पनि सारा व्यवस्थाहरू चाहिँ गरेर राजाले चाहिँ धुमधामले श्रीवर्धन र उसका सेठहरू र सबैलाई बिदाई बारी गरे। आमालाई पनि सन्देश पठाए, अब तपाईको छोरा राष्ट्रको छोरा भयो, सन्तुष्ट हुनुहोला साधुवाद भन्दै खबर पठाइदिए। र यता त्यो बेलादेखि विदेह राजाले मौसद पण्डितलाई आफ्नो छोरा जस्तै पालन पोषण गरेर उसका साथीहरूलाई पनि अब खेल्नको निमित्त बालकै छ हैन, त्यो अनुसारले अब आइन्दादेखि मौसद पण्डित विदेह राज्यको दरबारमा नै बस्ने भयो र उसले आफ्नो पण्डित्याइ आफ्नो प्रज्ञा बलको कारणले गर्दाखेरि राष्ट्र र जनताहरूको लागि हित सुखको निमित्त काम गर्ने भयो। ल उपासक उपासिकाहरू, आजको लागि मैले यति नै चाहिँ उ गरेँ है। भोलि पनि अरू अब हैन, अब मौसद पण्डित त दरबारमा आइसक्यो हैन, अब राजकुमार जस्तो भइसक्यो। अब त्यहाँ चाहिँ अब सेनक पण्डितहरू त त्यहीँ छ। सेनक पण्डितहरूलाई त अब लज्जा बोध भयो। अब उनीहरूले कस्तो कस्तो षड्यन्त्रहरू गर्छन् हैन, अझै पण्डित प्रस्ट्याउनको निमित्त, पण्डितै हो भन्नको निमित्त अझै थप परीक्षण चाहिँ गर्नको निमित्त अब कस्तो कस्तो तामझाम उनीहरूले चाहिँ गर्छ भन्ने विषयलाई चाहिँ अब भोलिका दिनहरूमा हामी देशना गर्ने नै छौँ। आजको लागि चाहिँ यो देशना यही मैले चाहिँ क्रमशः गरेँ। भोलि पनि अवश्य तपाईहरुले सुन्दै जानु होला है। विभिन्न चाहिँ अब घटनाक्रमले चाहिँ प्रज्ञा वृद्धि गर्नको निमित्त धेरै नै सहयोग गर्ने यो जातक हो हैन। त्यसैले चाहिँ अब तपाईहरुले पनि सुनेर आफूमा चाहिँ प्रज्ञाको विकास गरेर हैन अरूलाई पनि यस्ता चाहिँ प्रज्ञाको चाहिँ हैन विस्तार गर्नको निमित्त पनि यो एक किसिमको माध्यम हुन सक्छ। त्यसैले सुन्दै गर्नु होला। आज पनि शान्त दान्त पूर्वक सुन्नु हुने हैन। हुन त आज नेपाल बन्द हो, अब समाचारहरू यो समाचार त्यो समाचार त सुन्नै पर्छ हैन। त्यसैले चाहिँ अब सुन्नुस्, ती समाचारहरू पनि सुन्नुस्, तर देशना पनि सुन्नुस् है। अरूलाई पनि सुनाउनुस्, कमेन्ट गर्नुस्, लाइक गर्नुस् र शेयर पनि गर्नुस् है, ताकि अब यो देशको यो परिस्थितिमा चाहिँ वाक्क दिक्क भएका व्यक्तिहरूले कमसे कम
हैन। यस्ता धर्मको कुराहरू सुनेर कमसेकम मनलाई शान्त त पारोस् न हैन। त्यसैले चाहिँ अवश्यमेव भोलि पनि हामी भेट्ने नै छौँ। त्यतिन्जेल चाहिँ अब बिदाई माग्नु पर्नेछ र त्यसको अगाडि पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ केही चाहिँ उपासकहरूको यहाँ नाम मैले उल्लेख गर्न चाहेँ है। हाम्रा चाहिँ उपासिका दिनानुदिन देशना सुन्नुहुने मिना गुरुङ उपासिकाले चाहिँ यो पठाउनु भएको उहाँको ठुलो दाई राजेन्द्र कुमार गुरुङ को जन्मदिन परेको रहेछ। उहाँ 56 वर्षको हुनुभएको उपलक्ष्यमा उहाँको जन्मदिन परेकोमा परित्राण है भोजन त्यस्तै गरी अनुमोदन गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँले आर्थिक रूपमा 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। हाल चाहिँ उहाँ युकेमा बसिरहनु भएको छ है। अनि त्यस्तै मिना गुरुङका उहाँको बहिनीको छोराको पनि चाहिँ तपाईँको 25 गते जन्मदिन हो। अहिले मैले भनिदिइहालेँ है। 25 गतेको जन्मदिन चाहिँ विलियम गुरुङ अहिले उहाँहरू चाहिँ हङकङमा बस्नुहुन्छ। उहाँका पिता मिलन गुरुङ र बिना गुरुङ उहाँहरू पनि चाहिँ अहिले युकेबाट हो। उहाँको जन्मदिन 25 गतेकोमा पनि उहाँहरूले चाहिँ आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ रु 2000। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद मैले चाहिँ व्यक्त गर्न चाहेँ है। र अन्तमा चाहिँ यहाँ एउटा चाहिँ मैले आज नेपाल बन्द भएको कारणले गर्दाखेरि हाम्रा उपासिका एकजना हुनुहुन्थ्यो कीर्ति है। उहाँ चाहिँ के हो कीर्ति तुलाधर उपासिका है। उहाँको चाहिँ आज भन्देलाई चाहिँ भेट्ने उहाँको चाहिँ योजना थियो 22 गते बिहिबार है। उहाँको चाहिँ आमाको चाहिँ हैन कीर्ति तुलाधरका आमा आशा कुमारी कसा को चाहिँ पुण्यतिथि परेको रहेछ है। आज चाहिँ अब भोजन पनि भएको कारणले गर्दाखेरि उहाँ दिउँसो आउने प्रोग्राम थियो हैन। तैपनि मैले उहाँको चाहिँ परित्राण गरिदिएको छु है। उहाँ चाहिँ आज बिहिबार हो। उहाँ चाहिँ आउन नसके तापनि अब चाहिँ अब के गर्ने अब नेपाल बन्द भइहाल्यो। अब आउने परिस्थिति छैन। तैपनि मैले उहाँको आमाको नाममा चाहिँ परित्राण गरिदिएँ। अहिले पनि पुण्य अनुमोदन अवश्य गरिदिउँला। खैर केही छैन। कुनै समय मिलेको खण्डमा अवश्य चाहिँ अब भेटघाट हुने नै छ। उपासिका मन चाहिँ सानो नपार्नुहोस्। देश परिस्थिति अनुसार पनि अब गर्नुपर्ने अवस्था हुन्छ हैन। त्यसैले सम्पूर्ण श्रद्धालु उपासक उपासिका देशनाहरू सुन्दरी म सबैलाई साधुवाद। आजको दिन तपाईँहरूले चाहिँ राम्रोसँग बिताउन सकोस् है। अब विभिन्न समाचारहरू सुनेर मन चाहिँ अब कुण्ठित गर्नुभन्दा पनि यो देशनाहरू बार बार सुनेर चाहिँ मन प्रफुल्लित पार्नुहोस् है। अब त्यही भन्न चाहन्छु। र अन्तमा गरिएको सारा पुण्य चाहिँ बितेर जानुभएका गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते है। त्यस्तै गरी चाहिँ स्याडो पण्डिता भिमुक्ष लगायत सम्पूर्ण गुरुजनहरू सम्पूर्ण देवता मनुष्य र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई तपाईँहरू सबैको सुख शान्ति समृद्धि रोग शोक भय अन्तर विघ्नबाट शान्त भएर जाउन् र देशमा पनि चाँडोभन्दा चाँडो सुख शान्ति छाओस् भनेर आशिका गर्ने पुण्य अनुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय हो। सबैलाई साधुवाद।